हिमाल अनलाइन टिभी। अमेरिकन परियोजना एमसीसी जुन 2074 साल भदौ 29 गते नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यो सम्झौतामा हस्ताक्षर गरेका थिए। नेपालको राष्ट्रिय राजनीति अहिले पनि यही एमसीसीकै वरिपरि घुमेको देखिन्छ। अमेरिकाले बारम्बार रूपमा एमसीसी संसदबाट अनुमोदन गराउनको लागि नेपाल सरकार राजनीतिक दलहरूलाई दबाब दिइरहेको छ। वास्तवमा यो अमेरिकन परियोजना एमसीसी के हो? यो परियोजना संसदबाट किन अनुमोदन गराउनु पर्ने? पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा चीन किन सक्रिय रहेको छ? यदि यो अमेरिकन परियोजना संसदबाट अनुमोदन हुन सकेन भने अमेरिकाको थप रणनीति के हुन सक्छ? एउटा अझ चासो र चर्चाको विषय भनेको जुन एमसीसी परियोजनाको ओरिजिनल दस्तावेज छ, यो दस्तावेज नेपाल सरकारले आजको दिनसम्म पनि किन सार्वजनिक गरिरहेको छैन? यो दस्तावेजलाई किन लुकाइरहेको छ? यसका विषयमा आज हामी सम्झौताको ओरिजिनल दस्तावेज सहित विस्तृतमा कुराकानी गर्दैछौँ। त्रिमूल नेपालका अध्यक्ष राजनीतिक विश्लेषक भरत दाहालसँग स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। नेपालको राजनीतिमा अहिले सबैभन्दा चासो र चर्चाको विषय भनेको अमेरिकन परियोजना एमसीसी। पछिल्लो समय मङ्सिर 28 को समय सीमा अमेरिकाले निर्धारण गरेको थियो र मङ्सिर 28 भित्र यो संसदबाट अनुमोदन हुन नसकेपछि अमेरिकाले थप वेट एन्ड सी पर्ख र हेरको रणनीतिमा अमेरिका लागेको छ। यो अमेरिकन परियोजना एमसीसी वास्तवमा हो के? अमेरिकाले यो जुन परियोजना उसले पछिल्लो समय यसलाई खुलेर नै भनेको छ, यो लगानीको रूपमा नेपालमा भित्राउन चाहेको भनेर भनिरहेको छ। यो उसले कुन कुन ठाउँमा कसरी लगानी गरिरहेको छ, त्यो लगानीबाट नेपाललाई के फाइदा हुन्छ, अमेरिका त्यो लगानी मार्फत किन प्रवेश गर्न खोजिरहेको छ, त्यो सम्झौतामा के उल्लेख छ र जुन यो सम्झौता मार्फत नेपालमा अमेरिकन सेना भित्रिने भन्ने कुरा छ, यसको सत्यता के हो? के मार्फत के टेकेर अमेरिकन सेना नेपालमा प्रवेश गर्ने हो? विस्तृतमा आफ्नो भनाइ राख्दिनको लागि म यहाँलाई आजको कार्यक्रममा आग्रह गर्दछु। अब सबभन्दा पहिले यसको विषयवस्तुमा जानुभन्दा अगाडि यसलाई तीनटा कुराको आधारमा पहिले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। पहिलो कुरो, यो सबै सम्भाव्यताको अध्ययन र यो प्रोजेक्टको सबै रूपरेखा अमेरिकाले बनाएको हो। नम्बर 1, नेपालले होइन। हजुर, यसमा हामी प्रश्न हुनुपर्छ। दोस्रो कुरा, जुन यो प्रोजेक्ट छ यसलाई इन्डियाले समर्थन गरेको हुनुपर्छ भन्ने प्रावधान छ। त्यसकारणले नाम नेपालको भए पनि यो इन्डियन प्रोजेक्ट हो, किन उसले आफ्नो रणनीति नहेरिकन उसले यो प्रस्ताव स्वीकार गर्दैन। र तेस्रो चाहिँ नेपालको भूमिका, मैले त्यो सबै प्रस्ताव हेरेँ, त्यहाँ के भनिएको छ भन्छ भने संसदमा यो पारित गरिसकेपछि नेपाल सरकार र नेपालको संसदको कुनै पनि भूमिका रहने छैन भनेको छ र सम्पूर्ण काम एमसीसी नेपाल भनेर चाहिँ त्यसले जुन बोर्ड गठन गरेको छ, सम्पूर्ण काम त्यसले गर्नेछ। अब नेपाल सरकारको अधिकारलाई कसरी चाहिँ त्यहाँ व्याख्या गरिएको छ त भन्छ भने अब यो परियोजना अगाडि बढ्यो भने यसभित्र के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुरा नेपाल सरकारले जानकारी लिनको निम्ति एमसीसीसँग स्वीकृति लिनुपर्नेछ भनिएको छ। हजुर, भने त्यसको विषयमा जानकारी लिन पनि एमसीसीसँग स्वीकृति लिनुपर्ने छ पछाडि। भने अब यो पारित भएको भोलिपल्ट, संसद पारित भएको भोलिपल्टदेखि नेपाल सरकार र यहाँको संसद कवाडी खानाका कवाडी बाहेक अरू केही पनि बाँकी रहन्नन्। यिनले त्यतातिर चाहिँ आँखा लगाउने अधिकार पनि यहाँ दिएको छैन। अब यो तीनटा कुराका आधारमा यो सबै प्रस्ताव चाहिँ तयार भएको छ। म बुदागत रूपमा मुख्य चिजहरू के छन्, सायद मलाई लाग्छ यो छलफलमा अहिलेसम्म आएन, धेरै नराम्रोसँग लुकाइयो यो। अब त्यसको म यिनी सबै बुदाहरू पहिले सुनाउँछु। अब त्यसको चाहिँ तपाईँको पृष्ठभूमि जो यो चाहिँ एमसीसीको मूल जो प्रस्ताव सम्झौता प्रस्ताव छ,
योभन्दा अगाडि सरकार र एमसिसीको बिचमा जुन सहमति भएको थियो 2018 मा सन् 2018 अक्टोबर 2 तारिकको दिन, अब त्यसको पृष्ठभूमिमा के भनिएको छ भन्छ भने नेपालको संविधानमा शान्ति र मैत्री सन्धि, दोस्रो सुरक्षा र सामरिक सम्बन्ध सम्बन्धी सन्धि, तेस्रो नेपाल राज्यको सिमाना र चौथो प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धिहरू गर्दा संसदको 2/3 बहुमतले गर्नुपर्छ। त्यो सायद नेपालको संविधानको 279 नम्बरको धारामा त्यो व्यवस्था छ। तर त्यसलाई काटेर यहाँ चाहिँ सम्झौता के भयो भन्छ भने तर खण्ड क र घमा उल्लेखित विषयका सन्धि वा सम्झौता मध्ये भनेको के अरे चाहिँ शान्ति र मैत्री सन्धि, त्यसपछि प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडसँग सम्बन्धी सन्धि। अब यो एमसिसीको प्रस्ताव अन्तर्गत नेपालको संसदले सामान्य बहुमतबाट पारित गर्नुपर्नेछ भनेको छ। त्यसमा चाहिँ यहाँको सरकारले सहमति गरिसकेको छ हैन। माने अब सन्धि सम्झौता सम्बन्धी चाहिँ संविधानमा जुन प्रावधान छ त्यो धारामाथि यिनीहरूले आक्रमण गरे र 2/3 प्रावधानलाई यिनले सामान्य बहुमतमा ल्याएर झारे यो सम्झौता अन्तर्गत। अब त्यसपछि त्यसैको चाहिँ उसमा चाहिँ तल के भनेको छ भन्छ भने पूर्व शर्त त्यसमा एउटा विद्युत नियमन आयोग बनाउने भनेको छ। विद्युत नियमन माने यो एमसिसीको नाममा जो विद्युत प्रोजेक्ट बन्छ ट्रान्समिसन लाइन भनेको छ, यसलाई सम्झौता भइसकेपछि पनि निरन्तर उसकै कन्ट्रोलमा रहने गरी, त्यो नेपाल सरकारको हातमा हस्तान्तरण हुँदैन यहाँ व्यवस्था हेर्दा, उसकै कन्ट्रोलमा रहने गरी अब केही पूर्व शर्तहरू राखिएको छ। जहाँ के भनेको छ भन्छ भने एमसिसीले उत्पादन गर्ने अथवा त्यो जो विद्युतको चाहिँ प्रावधानहरू छ अब त्योसँग त्यसलाई सम्पूर्ण अधिकार हस्तान्तरण गर्ने गरी नेपालको संसदबाट चाहिँ त्यो बिल प्रस्ताव पारित हुनुपर्ने छ भन्यो। अब त्यस्तै गरेर चाहिँ मिलियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति गठन ऐन आदेश 2074 जारी गरिसकेको रहेछ भने यो एमसिसीको जो एकाउन्ट छ यो एकाउन्टले चाहिँ पछि त्यसका केही अधिकारहरू यहाँ खोलेको छ। बैंकिङ कारोबार गर्नेदेखि लिएर यावत कामहरू गर्नको निम्ति एमसिसीको एउटा स्वायत्त स्वतन्त्र नेपाल सरकारको मातहत नरहेको एउटा एकाउन्ट खोलिनेछ। यसमा पनि सहमति भइसकेको छ। अब त्यसपछि जो चाहिँ मूल सम्झौता हो नि, जो एमसिसीको सम्झौता भनिरहेका छौँ हामीले, त्यसको प्रस्तावनामा के भनेको छ भन्छ भने यस सम्झौता अन्तर्गत एमसिसीको सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहधारा 1 ख योग पुग्ने कुरालाई स्वीकार गर्दै भन्यो। भनेपछि यस सम्झौता अन्तर्गत एमसिसीले अब चाहिँ नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र जनतामा गरिने लगानी सम्बन्धी जति पनि नीति हो नि त्यो नीति चाहिँ नेपाल सरकारले एमसिसीसँगको सम्झौताको मोडालिटीमा गर्नेछ। भनेपछि नेपालको अब सुशासन कस्तो हुने, सुशासन के हो हैन, आर्थिक स्वतन्त्रता कस्तो हुने अथवा चाहिँ लगानी कस्तो हुने भन्ने कुरा अब एमसिसीसँग जे सम्झौता भएको छ त्यो मोडालिटीमा मात्रै जानेछ। भनेपछि यो सबै चिजमा अब एमसिसीले जे नीति बनाउँछ त्यो नीति अनुसार नेपाल हिँड्नु पर्नेछ। अब त्यस्तै धारा 2 को दफा 2.7 यसमा वित्तीय व्यवस्था र स्रोत भन्ने एउटा शीर्षकमा के लेखेको छ भन्छ भने संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमका प्रयोजन समेतका कुनै पनि प्रयोजनको लागि एमसिसी वित्तीय व्यवस्थाको उपयोग नगरिएको सरकारले सुनिश्चित गर्नेछ भनेपछि तल केही शर्तहरू छन्। त्यहाँ के भयो भन्छ भने यो जो वित्तीय नीति हो नि, अब एमसिसीसँगको सम्झौताले अब त्यसले बनाउने वित्तीय नीति, एमसिसीले बनाउने वित्तीय नीतिलाई नेपाल सरकारले चाहिँ सुनिश्चित गर्नेछ अथवा त्यसलाई चाहिँ तपाईको अवरोध पुर्याउन पाउने छैन। भनेपछि नेपालको वित्तीय नीति पनि अब एमसिसीले तय गर्नेछ हैन। त्यस्तै गरेर कर शीर्षकमा के भनेको छ धारा 2 को दफा 2.8 क मा हजुर अब यहाँ 5 और 4 वटा शीर्षकहरू छन्। जस्तो एमसिसी कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याइएका कुनै वस्तु, कार्य वा सेवामा लाग्ने कुनै पनि महसुल, भन्सार शुल्क, पैठारी कर, निकासी कर र यस्तै प्रकारका अन्य दस्तुरहरूमाथि कुनै कर लगाउन पाइने छैन। 2 कार्यक्रमसँग सम्बन्धित वस्तु, कार्य वा सेवा सम्बन्धी सरकारमा लाग्ने मूल्य अभिवृद्धि कर, बिक्री कर, अन्तशुल्क
खरिद बिक्री कर, सम्पत्ति कर वा अन्य कारोबारमा लाग्ने त्यस्तै प्रतिकूल दस्तुरहरूमा कर लाग्न पाइने छैन। 3 कार्यक्रमसँग सम्बन्धित कुनै सम्पत्तिको स्वामित्व, कब्जा, उपभोगमा लाग्ने कर वा अन्य यस्तै प्रतिकूलका दस्तुरहरूमा कर लाग्ने छैन। 4 कार्यक्रममा सम्बन्धमा गरिएका कार्यहरू सम्बन्धी आय, मुनाफा वा कुल प्राप्तिमा लाग्ने कर वा अन्य समान दस्तुर तथा कार्यक्रमसँग सम्बन्धित कार्य गर्ने देहायका भन्ने विभिन्न कुराहरू राखेका छ। सामाजिक सुरक्षा तथा यस्तै प्रकृतिका अन्य दस्तुरहरूमा कुनै पनि कर लाग्ने छैन भनेपछि एमसीसी को नाममा जति पनि खर्च हुन्छ नि यहाँ कहीँ पनि नेपाल सरकारले कर लगाउन पाइने छैन। त्यो चाहिँ अब बाहिरबाट सामान आयात गर्नेदेखि लिएर त्यसको यसले उत्पादन गर्ने सामानको खरिद बिक्रीदेखि लिएर उनीहरूले खाने तलब भत्ता जे जति छन् नि सम्पूर्ण चिजहरूमा कर लगाउन पाइने छैन भनेर त्यहाँ परिशिष्टहरूमा 8 व्याख्या गरेका छ। तिनी म अलिकति पछि जान्छु। अब अर्को चाहिँ के छ भन्छ भने अब यो एमसीसी नेपाल भनेर एउटा चाहिँ बोर्ड एमसीसीले बनाएको छ र यसलाई यहाँ के भनेको छ भन्छ भने स्वतन्त्र विकास समिति भनेको छ। स्वतन्त्र विकास समिति भनेको छ र नेपालका जो संवैधानिक अङ्गहरू छन् त्यो संवैधानिक अङ्गको मान्यता संसदबाट पारित गरेर संवैधानिक अङ्गको मान्यता दिइनेछ। जस्तो चाहिँ उनी कतिसम्म स्वायत्त हुने भयो त भन्छ भने जस्तो यहाँको अदालत अथवा चाहिँ अख्तियार लोकसेवा आयोग हामी भन्छौँ नि हो त्यसकै हाराहारीमा एमसीसी नेपाल स्वायत्त संस्थाका रूपमा काम गर्नेछ भनेपछि नेपाल सरकारले नियन्त्रण गर्ने कार्यकारी निकायले कन्ट्रोल गर्ने यसलाई पाउने छैन। अब यसको चाहिँ धारा 3 को दफा 3(1) को च कार्यान्वयन भन्ने एउटा शीर्षकमा भनिएको छ सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनरुत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको, हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ भनेपछि अब नेपालमा चाहिँ जस्तो बौद्धिक सम्पदामाथि सम्पूर्ण हक एमसीसीको एकलौटी हक हुनेछ। त्यसमा नेपाल सरकारको कुनै दाबी हुने छैन र बौद्धिक सम्पदा भनेको मैले उल्लेख गरेका धेरै शीर्षकहरू योभन्दा पनि धेरै सूचीहरू पर्छन् त्यसमा पुरै अमेरिकाको अधिकार हुनेछ। अब त्यसपछि अब धारा 3 को दफा 3.6 क मा एमसीसी कार्यक्रम खरिद निर्देशिका भनेर एउटा प्रावधान राखेको छ। त्यो एउटा समिति बन्दैछ र अब यो एमसीसी को उत्पादन अथवा यसको लगानी अन्तर्गत जति पनि उत्पादन हुन्छ नि त्यसको खरिद गर्ने सम्पूर्ण चाहिँ नीति बनाउने निर्णय गर्ने सम्पूर्ण अधिकार एमसीसीलाई हुनेछ। नेपालमा त्यसले चाहिँ कुनै सरकार राख्ने छैन। अब त्यस्तै गरेर धारा 3 को दफा 3. क मा लेखा परीक्षण पुनरावलोकन भन्ने शीर्षकमा के भन्छ भने एमसीसी को अनुरोधमा सरकारले उक्त लेखा परीक्षण एमसीसीले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षणबाट वा महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसीसीका मिलेनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्ने निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ। भन्नुको मतलब एमसीसी को जति पनि यहाँ खर्च हुन्छ नि त्यसको लेखा परीक्षण गर्ने जो चाहिँ लेखा परीक्षक हुन्छ नि त्यसको नियुक्ति एमसीसी को सिफारिसमा र एमसीसीले चाहिँ निर्णय गरेको मान्छे मात्रै हुनेछ। नेपाल सरकारले यसको सिफारिस गर्न पाउने छैन। यहाँको लेखा परीक्षक पनि यो लेखा परीक्षण गर्न पाउने छैन। नेपालको लेखा परीक्षणले पनि गर्न पाउने छैन। अनि धारा 4 को दफा 4.1 सञ्चार शीर्षकमा के भन्छ भने प्रस्तुत सम्झौता अन्तर्गत कुनै एक पक्षले अर्को पक्षलाई पेश गर्ने वा माग गर्ने कुनै कागजपत्र वा सञ्चार लिखित रूपमा तथा एमसीसीसँग अन्यथा सहमत भएको अवस्थामा बाहेक अङ्ग्रेजीमा हुनेछ र यो सम्पूर्ण प्रोजेक्ट चाहिँ अङ्ग्रेजी भाषामा मात्रै चल्नेछ। त्यसमा नेपाली भाषा प्रयोग हुने छैन। अब धारा 5 को दफा 5.1 क अन्त्य निलम्बन भन्ने शीर्षक छ। यसमा के भन्छ भने एमसीसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसीसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। एमसीसीले चाहेन भने यो सम्झौता कुनै पनि बेला चाहिँ रद्द गरिदिन सक्नेछ तर त्यो अधिकार नेपाललाई हुने छैन।
भन्यो उसले एकलौटी देखाडियो। अब धारा 5 को दफा 5.4 फिर्ता उल्लङ्घन भन्ने शीर्षक छ। ढिलो भुक्तानीमा ब्याज नेपाल सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने कुनै रकम दफा 2.8 ग तथा 5.3 को अन्तर्गतको रकम समेत भुक्तानी गर्न असफल भएमा त्यस्तो भुक्तानी हुन बाँकी रकममा ब्याज भुक्तान गरिनेछ। भनेपछि अब नेपालले केही पैसा लगानी गर्ने भनेको छ नि यहाँ। अब त्यो चाहिँ ढिलो भएको खण्डमा त्यस बापत चाहिँ एमसिसीलाई नेपाल सरकारले ब्याज तिर्नुपर्नेछ। उसले चाहिँ सरकारलाई यहाँ ग्राहक बनाएर चाहिँ व्यवहार गरिरहेको छ, मैले देखाउनुको। अब यो ब्याजको प्रावधान एमसिसीलाई चाहिँ छैन, नेपाल सरकारले ब्याज तिर्ने प्रावधान राखियो। अब धारा 7 को दफा 7.1 प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ। अथवा चाहिँ यो प्रस्ताव यो संसदबाट पारित भयो भने अब यसका जति पनि नियम र नीतिहरू छन् नि तिनीसँग बाझिने नेपालका सबै कानुन र नियमहरू खारिज हुनेछन्। र अब नेपाल चाहिँ त्यो एमसिसीको जो यो प्रावधानमा यहाँ राखिएको छ अथवा अरू पछि व्याख्या गरिन्छ यसको आधारमा अब नेपाललाई सञ्चालन गर्नको निम्ति ती सबै कानुनहरू सक्रिय हुनेछन्, नेपालका कानुन खारेज हुने भन्यो। अब त्यसपछि धारा 8 को दफा 8.1 अतिरिक्त सरकारी प्रक्रिया भन्ने शीर्षकमा एमसिसीको नीति अनुकूल हुने गरी उपलब्ध भएको सुनिश्चित गरिनेछ भन्छ भने जस्तो यो सरकारले प्रस्तुत सम्झौता कार्यान्वयन गर्न आवश्यक सम्पूर्ण जग्गा अधिग्रहण स्थल पहुँच र वन क्षेत्र प्रयोग सम्बन्धी स्वीकृतिको लागि सम्पूर्ण सम्बन्धित सरकारी निकायहरूको पूर्ण तथा शीघ्र सहयोग समयमै तथा एमसिसीको नीति अनुकूल हुने गरी उपलब्ध भएको सुनिश्चित गर्नुपर्नेछ। माने यो प्रोजेक्टको निम्ति चाहिने हैन जग्गा जमिन अथवा अन्य कुनै ठाउँ नदीनाला वा वन क्षेत्र जे हो त्योसँग सम्बन्धित सबै यहाँका निकायहरूले पहिले नै सम्पूर्ण स्वामित्व एमसिसीका हातमा हस्तान्तरण गरेको चाहिँ तपाईको ग्यारेन्टी हुनुपर्छ, जसमा पछि चाहिँ यहाँका कुनै पनि निकायले सरकारले त्यसमा दाबी गर्न पाउँदैन अथवा एमसिसीलाई त्यहाँबाट हट अथवा चाहिँ यो गर भन्न पाउँदैन। पुरै स्वामित्व उसको नाममा चाहिँ तपाईको छोडेर दिनुपर्ने एउटा प्रावधान छ। अब अनुसूची क को 2 को ख को 1 को क को 1 म के भनेको छ भन्छ भने यो प्रसारण लाइन कहाँ छ त भन्छ भने काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातामाटासम्म, अनि 2 रातामाटीदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौँडासम्म, 3 रातामाटीदेखि पश्चिममा दमौलीसम्म, 4 दमौलीदेखि दक्षिण बुटोलसम्म र 5 बुटोलदेखि भारतीय सीमासम्म। यो मैले किन उल्लेख गरेको भन्छ भने यो सम्झौता मैले यसलाई चाहिँ कहाँ जोड्छु भन्छ भने यो सम्झौता चीनसँग जो बीआरआईमा नेपाल सामेल भयो त्यसको केही महिना पछि भएको सम्झौता हो हैन, अन्तिम फाइनल भएको। र अब यहाँ यसको महत्त्वपूर्ण यो चाहिँ रुट जो भन्यो नि यसको महत्त्व केमा हो भन्छ भने अब काठमाडौँ के अरे चाहिँ चीनबाट केरुङ हुँदै काठमाडौँ लुम्बिनी र के अरे पोखरा हुँदै लुम्बिनी जो चिनिया रेल जाने जो सहमति भयो नि त्यो जो सहमति भयो त्यसपछि भएको यो सहमतिले ठ्याक्कै त्यही रुट चाहिँ तपाईको समातेको छ, जहाँबाट चिनिया रेल जाने भन्ने चाहिँ सहमति भएको छ ठ्याक्कै त्यही रुटमा चाहिँ तपाईको विद्युत ट्रान्सफर लाइनको चाहिँ तपाईको यहाँ सहमति भएको छ। यसबाट प्रश्न के हुन्छ भन्छ भने ठ्याक्कै चिनिया जो प्रस्ताव हो नि अथवा नेपालले मागेको जो प्रस्ताव रेलको जो कुरा थियो हो त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसमाथि हाबी हुने वा त्यसलाई चाहिँ हुन नदिने एउटा मिसनमा चाहिँ यो रुट तय गरिएको छ, यो विद्युत ट्रान्सफरको लाइनको रुट तय गरिएको छ। अब अनुसूची क 2 ख 1 क को 3 नम्बरमा ऊर्जा क्षेत्रमा प्राविधिक सहायता क्रियाकलाप भनी शीर्षकमा के भन्छ भने यो क्रियाकलापले एक स्वतन्त्र विद्युत क्षेत्र नियामक विद्युत नियमन आयोग ERC को स्थापना गर्नेछ। भनेपछि यहाँको जो विद्युत प्राधिकरण छ त्यसको समानान्तर त्योभन्दा समानान्तर छुट्टै नेपालको कानुनले चाहिँ नियन्त्रण गर्न नसक्ने गरी ERC नामको एउटा एमसिसी को विद्युत प्राधिकरण गठन गरिनेछ। र अब उसले जो प्रोजेक्ट बनाएको छ नि त्यो सम्पूर्ण परिचालन सम्बन्धी अधिकार त्यो ERC को हुनेछ, यहाँको विद्युत प्राधिकरणको हुने छैन। अब त्यस्तै अनुसूची क 2 ख 1 क 3 को घ नम्बर बुदामा सामाजिक समावेशीकरण र लैङ्गिक संयोजन भनेको छ। यसमा के भनेको छ भन्छ भने उसको प्रोजेक्ट अन्तर्गत उसले चाहिँ सीमान्तकृत तबका भनेको छ, मैले है शब्द सीमान्तकृत तबका
र लैङ्गिक भनेको छ हैन, लिङ्गको कुरा गरेको छ। र उसले अब त्यो आफ्नो विकासको नाममा त्यसको वरिपरि सेवा दिने नाममा जाति, धर्म, सम्प्रदाय र महिलाहरूको कुरा उठाएर यहाँ चाहिँ एउटा दुर्भावना, सामाजिक दुर्भावना भट्काउने एउटा योजना यहाँभित्र हालेको छ। र उनीहरूलाई एकीकृत गरेर भनेको छ, एकीकरण यो सबै तबकालाई अथवा सीमान्तकृत तबका हैन, लैङ्गिक तबकालाई एकीकरण गरेर सबैभन्दा बढी महत्त्व उनलाई दिने गरी यो परियोजना अगाडि बढाइनेछ भनेर एउटा जो पहिले यिनीहरूले एउटा साम्प्रदायिकताको निम्ति जो काम गर्दै आए नि, त्यो ठ्याक्कै यो बुँदा यहाँ चाहिँ राखेको छ। र यहाँ चाहिँ त्यो द्वन्द्व ग्राउन्ड चाहिँ एउटा योजना चाहिँ यहाँ चाहिँ देखिन्छ। अब त्यस्तै चाहिँ अनुसूची क 2 ख 1 क 3 2 को क नम्बर बुँदा परियोजना र क्रियाकलापको सारांश भन्ने शीर्षकमा के भन्छ भने सडक मर्मत परियोजनाको उद्देश्य नेपालको प्राथमिक र रणनीतिक सडक नेटवर्क एसआरएन गठन गर्ने भनेको छ। अब एसआरएन भनेको यहाँको चाहिँ जस्तो के सडक व्यवस्था विभाग के छ नि हो, यसको अधीनमा नरहने गरी एमसीसीको त्यो विद्युतको अलावा अर्को एउटा क्षेत्र छ, त्यहाँ सडक क्षेत्र तोकेको छ। त्यहाँ चाहिँ नयाँ सडक बनाउने र पुराना सडकहरूको मर्मत सम्हार गर्ने भनेको छ। अब जति नयाँ बनाइन्छन् वा मर्मत सम्हार गरिन्छन्, अब त्यो सम्झौतामा ती क्षेत्रहरूलाई पूर्वाञ्चल, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल भन्ने शब्द राखिएको छ। यसको अर्थ मेची अञ्चलदेखि गण्डकी अञ्चलसम्म जति सडकहरू उसले चाहिँ बनाउँछ वा मर्मत गर्छ, त्यसलाई अब कन्ट्रोल गर्नको निम्ति, त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति एसआरएन भन्ने एउटा अर्को चाहिँ तपाईँको बोर्ड गठन गरिँदैछ, जो चाहिँ यहाँको सडक यातायात विभागको चाहिँ मातहतमा रहने छैन, उतैको मातहतमा रहन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो सडकलाई परिचालन गर्ने यो एसआरएनको कुरो होस् वा जो विद्युतको मैले कुरो गरेँ इआरसी भन्ने जो कुरो गरेँ नि, यो दुईटै संस्थाहरू यो प्रोजेक्ट समाप्त भइसकेपछि पनि खारिज हुँदैनन् र नेपाललाई पनि हस्तान्तरण गरिँदैनन्। र त्यो प्रोजेक्ट समाप्त भइसकेपछि पनि दीर्घकालीन रूपमा यिनै संस्थाहरूले त्यसलाई कन्ट्रोल गरेर चलाउँछन्। उनीहरू सधैँ बस्नको निम्ति आफूले जहाँ लगानी गरे भन्दैछन् नि, त्यसलाई सधैँको निम्ति कन्ट्रोल गर्ने गरी उनीहरूले चाहिँ यी संस्थाहरू बनाउँदैछन्। अब यसमा चाहिँ के जस्तो अनुसूची क 2 ख 1 क 3 2 को क परियोजना र क्रियाकलाप भन्ने शीर्षकमा के भन्छ भने एमसीसीले जो सडक बनाउँदैछ ती सडकको नाम दिएको छ रणनीतिक सडक नेटवर्क। रणनीतिक, अब यसमा दुईटा कुरा छन्। अब यो चाहिँ एउटा रणनीतिक भन्ने शब्द र यो रणनीतिक भनेको एउटा दीर्घकालीन प्रयोजनको निम्ति अथवा मेरो भाषामा भनिन्छ भने एउटा चाहिँ मिलिटरी प्रयोजनको निम्ति उसले सडकमा हात हालेको छ र त्यसलाई नेटवर्कमा जोड्दैछ अथवा एउटै नेटवर्कमा जोड्दैछ। र त्यो नेटवर्कलाई चलाउनुको निम्ति एसआरएन भन्ने अर्को एउटा यहाँको यातायात व्यवस्था विभागको समानान्तर यसको मातहतमा नरहने गरी एउटा चाहिँ अर्को निकाय उसले बनाउँदैछ। त्यसकारणले अब उनीहरूको त्यो भाषामा मैले त्यो दस्तावेज हेरेँ सम्झौताको, त्यसमा यो सडक सञ्जाललाई कहाँसम्म समेटेको छ भन्छ भने पूर्वाञ्चल, पश्चिमाञ्चल र मध्यमाञ्चल क्षेत्रसम्म भित्र भनेको छ। भने मेचीदेखि गण्डकी अञ्चलसम्म एमसीसीले जुन सडक बनाउँछ नयाँ वा मर्मत गर्छ पुराना, अब ती सबै माथिको कन्ट्रोल एसआरएन भन्ने उनले बनाउने निकायको हुनेछ र यसलाई एउटै नेटवर्कको रूपमा अगाडि बढाइनेछ। अब त्यसपछि अनुसूची क 2 ख 1 ग 1 को क नम्बर संरचना र स्थापना भन्ने शीर्षकमा भन्छ सरकारले मन्त्री परिषदबाट एमसीसी नेपालको गठन आदेश पारित गरी सो आदेश नेपाल राजपत्रमा प्रकाशन गरी एमसीसी नेपाललाई एक विकास समितिको रूपमा स्थापना गरेछ। विकास समितिहरू स्वतन्त्र निकाय हुन्। मैले अघि नै पनि भने यसलाई चाहिँ राजपत्रमा प्रकाशित गर्नुपर्ने, उसले ठ्याक्कै संवैधानिक नेपालका संवैधानिक जो निकाय छन् तिनकै समानान्तर एमसीसीलाई ल्याइ पुर्यायो र यसलाई संसदबाट पारित गरेर राजपत्रमा प्रकाशित गर्नुपर्ने भन्यो। भनेपछि अब यो नेपालमा भएका जो सर्वोच्च अदालत लगायत न्यायालय लगायत चाहिँ जो संवैधानिक अङ्गहरू छन्, अब यिनकै मान्यता, यिनलाई दिएको मान्यता सरह एमसीसीलाई एउटा स्वतन्त्र विकास समितिको रूपमा नेपाल सरकारले नेपालले मान्यता दिनुपर्नेछ भन्ने भन्यो। अनि अब यसको अधिकार के सुन्नुहोस्, एमसीसी नेपाल भन्ने जो बोर्ड छ यसको अधिकार के भन्दाखेरि उसले तोकेको सम्झौता गर्ने, अब चाहिँ नेपाल सरकारसँग अरू कुनै पनि प्रकारका सम्झौताहरू गर्ने
मुद्दा मामिला गर्ने अनि बैंक खाता खोल्ने र सो खाता मार्फत अन्य बैंकिङ कारोबार गर्ने भनेपछि अरू थुप्रै बैंकिङ कारोबार पनि यसले गर्न सक्ने भयो। एमसीसी वित्तीय व्यवस्थापन खर्च गर्ने। अब नेपालको वित्तीय व्यवस्था कस्तो हुने भन्ने सबै चाहिँ नीति बनाउने र त्यो खर्च गर्ने। ठेकेदारहरू, सल्लाहकारहरू वा अनुदानदाताहरू, खरिद एजेन्ट, वित्तीय एजेन्ट आदिलाई काममा लगाउने वा स्वीकृति दिने। लेखा परीक्षण गर्न एक वा एकभन्दा बढी लेखा परीक्षकहरू नियुक्त गर्ने लगायतका सम्पूर्ण कामहरू एमसीसी नेपाललाई दिने गरी उसलाई संवैधानिक मान्यता दिने, एउटा स्वतन्त्र विकास समितिको मान्यता दिने। अब अनुसूची क 2 ख 1 ग 1 को ग नम्बर बुदामा व्यवस्थापन इकाइ भन्ने शीर्षकमा के भनेको छ भन्छ भने प्रत्येक नियुक्ति एमसीसी को नो अब्जेक्सनका आधारमा मात्र हुनेछ। अब यो प्रोजेक्टभरि जति मान्छेले काम गर्छन् नि, हाकिमदेखि लिएर कामदारसम्म जति काम गर्छन्, ती सबै मान्छेको नियुक्ति नेपाल सरकारले सिफारिस गर्यो भने पनि हैन, एमसीसी को नो अब्जेक्सन भन्ने चाहिँ तपाईको सहमति बिना भर्ती गर्न पाइने छैन, कसैलाई नियुक्त गर्न पाइने छैन। अथवा नेपाल सरकारले नेपालले कुनै मान्छे प्रस्तावित गर्यो भने एमसीसीले मेरो कुनै चाहिँ आपत्ति छैन भनेर सही गर्यो भने त्यो नियुक्ति पाउने भयो, नत्र भने कुनै पनि काम हुँदैन, हैन, गर्न पाइँदैन भनेर रोक्यो। अनि अनुसूची 5 को क लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू भनेको छ। हजुर, त्यसमा के भन्छ भने भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्ने छ भनेपछि मैले सुरुमै नै भने नि नेपालको नाममा चाहिँ तपाईको अनुदान आएको छ, नेपालको विकासको निम्ति भनेको छ, तर त्यसलाई त्यो सम्पूर्ण रूपरेखालाई चाहिँ अमेरिका के अरे चाहिँ इन्डियन सरकारले सहयोग समर्थन गरेको हुनुपर्ने भनेपछि त यो सिङ्गो प्रोजेक्ट इन्डियन रणनीतिभित्र अगाडि बढिरहेको छ, हैन, यो नेपालको होइन। मैले सुरुमा भने नि यसको चाहिँ तपाईको सम्भाव्यता अध्ययन पनि अमेरिकाले गरेको हो, यहाँका मान्छेले होइन। अब भारतले त्यसलाई समर्थन गर्ने भनेपछि प्रोजेक्ट भारतको भयो, इन्डियाको भयो र नेपालको काम मात्रै के भन्छ भने यसलाई चाहिँ संवैधानिक मान्यता दिनको निम्ति छाप लगाउनु पर्ने भयो, सही छाप लगाउनु पर्यो, लाल मोहर लगाउनु पर्ने भयो। अब यस्तो खालको प्रस्ताव यो व्यवस्था गरिरहेको छ र म अन्तिममा एउटा यसको प्रावधान राख्छु। अनुसूची 5 को ग मा के भन्छ, लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू भन्ने शीर्षक छ। त्यसमा भन्छ सम्झौता अन्त्य हुने मिति अगावै परियोजना सम्पन्न भएको सुनिश्चित गर्न नेपाल सरकारले जग्गा प्राप्ति, निर्माण स्थलमा पहुँच र वन क्षेत्र उपयोगको स्वीकृति सम्बन्धी सबै आवश्यक कार्य समय नै सम्पन्न भएको सुनिश्चित गर्न आवश्यक भएको भनी एमसीसीले पहिचान गरे बमोजिमका स्वीकृति, अनुमति र निर्णय दिइसकेको वा गरिसकेका लागि आवश्यक पर्ने स्वीकृति, इजाजत पत्र आदि नेपाल सरकारले प्रदान गरिसकेको हुनुपर्ने। मैले अघि नै भने नि जस्तो यसको निम्ति चाहिने उनले रोजेको, यसको निम्ति प्रोजेक्टको निम्ति चाहिने जस्तो ठाउँ भयो, नदी नाला भयो, वनजङ्गल भयो, जति पनि क्षेत्र छ नि, अब त्यो पहिले नै चाहिँ उसका हातमा हस्तान्तरण गर्नुपर्ने र यहाँ के भन्यो भने त्यो पनि एमसीसीले छाने अनुसारको, हैन, नेपालको आवश्यकता कहाँ हो त्यो होइन, नेपालको यो उसले लगानी गर्ने तथाकथित विकास, हैन, नेपाललाई कहाँ चाहिएको छ त्यो आधारमा होइन, एमसीसीले कहाँ मागेको छ र के मागेको छ त्यो अनुसार सबै चाहिँ सुरुमै हस्तान्तरण गर्नुपर्ने भनेर यिनी केही मुख्यहरू हुन्। अब त्यो सम्झौता धेरै लामो छ, अझ धेरै कुराहरू पनि छन्। अब यिनी प्रावधान राखेर एमसीसी र नेपाल सरकारको बिचमा जो सम्झौता भएको छ नि, अब यो सम्झौताले नेपाललाई कहाँ पुर्याउँछ, यो नेपालको विकास हो कि जस्तो यिनले भनेको जस्तो नेपालको विकासको निम्ति आएको हो कि नेपाललाई नियन्त्रण गर्नको निम्ति आएको हो। अब यो मान्छेले सामान्य ढङ्गले बुझ्छ, त्यो प्रस्ताव पनि बित्तिकै बुझ्छ, माने पुरै नेपाललाई आफ्नो कब्जामा चाहिँ नियन्त्रण गर्ने हिसाबले यो प्रस्ताव चाहिँ तपाईको आएर अब यहाँका दलालहरूले सहमति गरेका छन्। यसलाई नेपालको आर्थिक विकासको निम्ति आएको पैसा भन्न चाहिँ कुनै पनि कोणबाट मिल्दैन मैले देखेको। एमसीसी को बारेमा यहाँले प्रमाणसहित बुदागत रूपमा जुन कुरा प्रश्न गर्नुभयो यो त वास्तवमा नेपालको लागि निकै खतरा हुने रहेछ यदि पास भयो भने, यो जुन प्रमाणको आधारमा यहाँले भन्नुभयो। तर अहिले दल र नेताहरू पास गर्ने या नगर्ने भनेर दुईटा कित्तामा उभिएका छन्। यो एमसीसी को भित्री कुरो नबुझेर यस्ता कुरा आएका हुन् अथवा अमेरिकाको दबावमा परेको? होइन, यसलाई नबुझेको त हामीले भन्नै मिलेन, हैन। जस्तो अब कोही चाहिँ डक्टरको के अरे चाहिँ पीएचडी को चाहिँ तपाईको सर्टिफिकेट देखाएर बोलिरहेका छन्, जो नाङ्गो रूपमा बोलिरहेका छन्, हैन। कोही चाहिँ सम्पादकको खोलमा बोलिरहेका छन्,
कोही चाहिँ कर्मचारी सचिव सहसचिवको खोलमा बोलिरहेका छन्, कोही नेताको खोलमा बोलिरहेका छन्। तर जो बोलिरहेका छन् यिनी सबै चिज लुकाएर, है मैले भन्छु यिनी सबै चिज लुकाएर, यो कुरो त यिनी त कसैले उठाएनन्, यो सबै चिज लुकाएर उनले के भनिरहेका छन् हुन्छ भने यो नेपालको समृद्धि र विकासको निम्ति एउटा अपूर्व अवसर हो। उनको भनाइ त्यही छ। मैले के ठान्छु हुन्छ भने यो अपराधिक ग्याङ हैन, मैले अलिकति कठोर भाषामा भन्नु पर्दा मैले के भन्छु भन्छ भने यो सारा विवेक बेचेर, आफूलाई बेचेर अत्यन्तै तल्लो स्तरमा पशु जस्तो पनि बन्न नसकेर यो जो तत्त्व बोल्दैछ नि, यो चाहिँ एउटा विदेशीले नेपाल र नेपालीलाई टोक्न पठाएको पागल कुकुरहरूको जमात हो हैन। यिनी बुदामा छलफल बहसमा आउन् न। कुनै पनि चिजमा यहाँ त समानान्तर सरकार बन्दैछ, एमसीसीको समानान्तर सत्ता बन्दैछ। यो प्रावधानले के भन्छ? यो आर्थिक सहयोग भन्छ प्रावधानले। बनिसकेपछि मैले अब यसै तपाईले उठाइहाल्नुभयो। हजुर, उनीहरूले अब यो 62-63 सालपछि वा त्योभन्दा अगाडि नेपालमा जे गर्न खोजेका थिए हैन, उनले रक्तपात नेपालमा गराएर नेपाललाई असफल राज्य बनाउने, विघटन गर्ने र यहाँभित्र एउटा ठुलो फौजी स्टेसन चाहिँ तपाईँको कायम गरेर यहाँ चाहिँ अन्तर्राष्ट्रिय युद्ध लड्ने, जस्तो चीनसँग छ कि रुससँग छ कि अर्कोसँग छ कि, त्यो रणनीतिको निम्ति उनले जुन काम गर्न सकेनन्, प्रयास गर्दा गर्दै पनि संविधान जारी गर्दासम्म जे काम गर्न सकेनन्, त्यो कामलाई फेरि यो सहायताको नाममा त्यो दिशातिर अगाडि बढाउने हिसाबले एमसीसी प्रस्ताव आएको छ। अब मैले तपाईँले उठाइहाल्नुभयो, यसको असर म मोटामोटी भन्छु। पहिलो कुरो, संसदबाट अनुमोदन गरिसकेपछि नेपाल सरकार र संसदको हैसियत कवाडी खानाको कवाडी भन्दा बढी छैन। किन भन्छ भने उसको अब सम्पूर्ण काम गर्नको निम्ति एमसीसी नेपाल भन्ने उसले बोर्ड बनाएको छ। सरकार र संसदको अब काम सकियो त्यसपछि हैन। प्रोजेक्टका बारेमा कुनै कुरा बुझ्नु परे एमसीसी को स्वीकृति लिनुपर्ने व्यवस्था छ। नेपाल सरकारले कहाँ के भयो, के भइराछ भन्ने जान्नको निम्ति पनि एमसीसी सँग स्वीकृति लिनुपर्ने छ। अब यो पारित हुनासाथ एउटा। दोस्रो कुरो, यो संविधानमाथिको नियन्त्रणको एउटा प्रयास हो। मैले भने नि संसदको 2/3 पारित, जस्तो स्रोत साधनको बाँडफाँड सम्बन्धी जो सन्धि सम्झौता गरिन्छन् त्यो 2/3 गर्नुपर्छ भन्ने हाम्रो संविधानमा लेखिएको छ। तर त्यसलाई काटेर यसले के गर्यो, संसदको सामान्य बहुमतले गर्ने भन्ने यिनीहरूले सम्झौता गरे। भनेपछि संविधानको त्यो धारालाई यिनीहरूले अब बिस्तारै खारिज गर्न खोज्दैछ। किन? यो त नजिर बन्यो। नजिर बनेपछि भोलि इन्डियाले पनि यही माग गर्छ। अमेरिकाको एमसीसीसँग चाहिँ सामान्य बहुमतले सम्झौता हुन्छ स्रोत साधनमा भने हैन, हामीसँग किन हुँदैन? नजिर त भयो नि। उनीहरूले संविधानमाथि आक्रमण गरेका छन् हैन। र अब संविधानमाथि अर्को आक्रमण के हुन्छ भने एमसीसीले बनाउने जो चाहिँ तपाईको के अरे जति पनि नियम, जस्तो वित्तीय नियमहरूका कुराहरू भए, अब त्यसपछि चाहिँ विद्युत नियमका कुराहरू भए, सडक नियमका कुराहरू भए, यो सम्पूर्ण चिज एमसीसी का स्वतन्त्र स्वायत्त संस्थाहरूले गर्ने भनेको छ। यो सिङ्गो चाहिँ संविधानमाथि आक्रमण। अब अर्को चाहिँ तपाईको समानान्तर सरकार हैन। समानान्तर सरकार मैले भने जस्तो स्वतन्त्र वित्तीय नीति, त्यहाँको भाषा भन्दैछु मैले। उनीहरूको स्वतन्त्र वित्तीय नीति हुनेछ, उनको स्वतन्त्र चाहिँ ऊर्जा नीति हुनेछ, उनको स्वतन्त्र चाहिँ तपाईको सडक नीति हुनेछ। त्यसपछि त्यसका निम्ति उनका आफ्ना कानुनहरू हुनेछन् हैन। उनका आफ्नो सडक विभाग हुनेछ, उनको आफ्नो विद्युत प्राधिकरण हुनेछ। र यिनीहरू यो प्रोजेक्ट समाप्त भइसकेपछि पनि सधैँको निम्ति रहनेछन्, दीर्घकालीन रूपमा रहनेछन्। यिन चाहिँ यो बनाएर नेपाल सरकारले हस्तान्तरण गर्ने प्रोजेक्ट होइन। यो हामी यसमा स्पष्ट हुनुपर्छ। अब अर्को चाहिँ एमसीसी पूर्णतया करमुक्त छ। पूर्णतया करमुक्त छ। मैले अघि न छुटाएँ, यहाँ के भन्छ भने त्यो करको दायरा पनि तोकेको छ। कमा के भन्छ भने मूल्य अभिवृद्धि कर, भन्सार महसुल कर, त्यसपछि अन्तशुल्क कर, संस्थागत आयकर र स्रोतमा कर कट्टी, अनि व्यक्तिगत आयकर, पेट्रोलियम पदार्थमाथिको कर, त्यसपछि सेवा कर, दूरसञ्चार कर, सम्पत्ति कर, त्यसपछि अन्तर्राष्ट्रिय कर तथा स्थानीय कर लगायत जति पनि करहरू हुन्छन्। अब कुनै पनि क्षेत्रको कर नेपाल सरकारले लिन नपाउने भनेपछि ऊ टोटली करमुक्त भयो। र बौद्धिक सम्पत्तिमा उसको एकाधिकार, त्यसपछि उसले सन्धि एकपक्षीय रूपमा खारिज गर्न पाउने, नेपालले नपाउने।
र अन्त्यमा नेपाल सरकारलाई जरिवाना र ब्याजको जो व्यवस्था गरिएको छ यो प्रावधानहरूले मैले के देख्छु भन्छ भने एमसीसीको समानान्तर सरकार यहाँ बन्दैछ नेपालमा, अर्को सरकार खडा हुँदैछ। अब त्यसपछि चौथो बुँदा यसको असर यो चाहिँ अमेरिकी डिजाइनको राज्य प्रणाली चाहिँ तपाईँको विकास गर्ने योजना हो यो, होइन? जस्तो प्रस्तावनामा त्यो कुरो लेख्यो नि, एमसीसी जस्तो आर्थिकदेखि लिएर नेपालको सुशासन लगायतका मोरालिटी कस्तो हुनु भन्ने कुरा एमसीसीको यो सम्झौता अनुसार अगाडि बढ्नेछ अथवा त्यो दिशातिर यसले सहयोग गर्नेछ भनिसकेपछि अब राज्यको मोरालिटी चाहिँ तपाईँको एमसीसीको यो सम्झौता अनुसार अगाडि बढ्ने भयो, होइन? सुशासन, आर्थिक विकासदेखि सबै क्षेत्रमा। र यसमा अर्को के छ भन्छ भने एमसीसी अमेरिका मात्रै छैन, यसमा उसले युएसएड, डिएफआइडी बेलायतको डिएफआइडी, एडिबी एसियाली विकास ब्याङ्क यो तीनटा बहुराष्ट्रिय कम्पनी अन्तर्राष्ट्रिय के अरे गैर सरकारी संस्थाहरूलाई संलग्न गराएको छ। त्यहाँ भनेको छ भनेपछि एमसीसीले चाहिँ तपाईँको युरोपियन र तपाईँको एसियाली विकास ब्याङ्कलाई समेत तानेर आफ्नो यो प्रोजेक्टमा ल्याएको छ, ऊ एक्लै आएको छैन। अब यो मैले अघि नै पनि भने यो सारो त्यो इन्डियन प्रोजेक्ट हो, यो नेपाली प्रोजेक्ट होइन, यो इन्डियन प्रोजेक्ट हो। उसले सहमति जनाउनु पर्ने भइसकेपछि यो नेपालको प्रोजेक्ट भन्नै मिल्दैन। र सातौँ मैले देखेको यो चीन घेर्ने रणनीति हो। मैले अघि नै भने नि उसको विद्युत ट्रान्सफरको चाहिँ जुन पोइन्टहरू मैले अघि नै सुनाएँ त्यो ठ्याक्कै चिनिया रेलको चाहिँ रुट हो त्यो, होइन? जस्तो केरुङ, काठमाडौँ अथवा चाहिँ पोखरा र लुम्बिनी भनेको छ नि, उसले लप्सीफेदीबाट सुरु गरेर रातामाटे, त्यसपछि चाहिँ तपाईँको के अरे दमौलीबाट चाहिँ अब पाल्पा हुँदै नवलपरासीसम्म जाने भनेको छ। ठ्याक्कै त्यो रेलको रुट हो, त्यससँग जुझ्ने गरी उसले यो प्रस्ताव तयार पारेको छ, प्रपोजल अगाडि ल्याएको छ। र अर्को कुरा अन्त्यमा उसको भित्री चाहिँ तपाईँको डिजाइन नेपालमा साम्प्रदायिक द्वन्द्व, मैले अघि नै भने, होइन? होइन, उसले विकासको निम्ति चाहिँ दिएको हो भने, होइन, त्यो चाहिँ कसलाई पहुँच दिने कसलाई पहुँच नदिने त नेपाल सरकारको कुरो हो, होइन? अनि उसले चाहिँ सीमान्तकृत समुदाय र तपाईँको के अरे लैङ्गिक क्षेत्रको नाम किटान गरिकन उनलाई नै महत्त्व र प्रश्रय दिने भनिसकेपछि उसले यहाँ चाहिँ तपाईँको एउटा साम्प्रदायिक द्वन्द्व गराउँदैछ, त्यो मिसनमा आएको छ भनेपछि अब यो सबै चिजलाई छलफल र बहसमा ल्याउन नचाहेर लुकाएर अब यो एमसीसीको पक्षमा बन्नेको हुन्, यो सबै नेपालीले छुट्याउनु पर्ने विषय हो। यो मैले मात्रै भन्ने कुरा होइन कि अब यो चिज पनि हामीले बुझेनौँ भने हामी यस्ता अपराधीहरूको चङ्गुलमा फसेर, जस्तो यसलाई सहमति गर्नेहरू, यसमा सहमति गर्नेहरू, सहमति गरेर छलफलमा बहसमा नल्याउनेहरू र यो बारम्बार जो विवादमा आइरहेछ नि, यो होल चिजको, यो समग्र चिजको पाटो कहाँ जोडिएको छ भन्छ भने इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ। र उनीहरूले प्रष्टै भनेका छन् एमसीसीको यो हामीले दिएको सहयोग इन्डो पेसिफिक रणनीति अन्तर्गतको सहयोग हो भनेर उनले किटान गरे भनेका छन्, रूपमै भनेको छ। अब इन्डो पेसिफिक रणनीतिलाई उनीहरूले मैले भने नि, मैले यसअघि पनि भनेको छु, जो एमसीसीको अहिले बहालवाला जो सिइओ छन् उनले स्पष्ट शब्दमा के भनेका छन् भन्छ भने यो चीनको बीआरआईको काउन्टरमा हामीले विकास गरेको हो, चीनको बीआरआई चाहिँ प्रोजेक्टसँग लड्नको निम्ति हामीले विकास गरेको हो भनेर उनले प्रश्न भनेका छन्। र अब इन्डो पेसिफिक रणनीतिहरूलाई अमेरिकनहरूको व्याख्या के छ भन्छ भने हिन्द प्रशान्त क्षेत्रमा चिनियाहरूलाई रोक्ने, घेराबन्दी गर्ने र त्यसलाई कमजोर बनाउने रणनीति अन्तर्गत इन्डो पेसिफिक रणनीति बनेको हो भन्ने कुरो उनको दस्तावेजमा किटान गरिएको छ भनेपछि यो एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत आयो। त्यसको एउटा पाटो भनेको ठ्याक्कै चीन विरुद्ध चाहिँ तपाईँको हमला गर्ने हो। चीन र चाहिँ अमेरिकाको स्वार्थ के हो भन्ने कुरा हाम्रो खालि दुईवटा चिन्ता हो। एउटा चाहिँ नेपालको भूराजनीतिलाई अन्तर्राष्ट्रिय शक्तिहरूको भिडन्त स्थल, युद्धस्थल बनाउन जो यहाँका दलाल सुराकीहरूले काम प्रयास गरिरहेका छन् नि, त्यसलाई रोक्ने, त्यसको विरुद्धमा बोल्ने हाम्रो काम हो, होइन? अब हामीलाई चीनको पक्ष पनि लिनु छैन, अर्का विरुद्धमा पनि जानु छैन। दोस्रो कुरा, जब यो सबै प्रावधानले नेपाल अब सार्वभौमै रहन्न, यहाँको राज्य प्रणालीले एमसीसीको हातमा जब जान्छ। अन्त्यमा एकदमै छोटकरीमा कुराकानी गरौँ दाइ, यदि एमसीसी पास भइहाल्यो भने चीनले कस्तो खालको कदम चाल्ला भन्ने जुन एउटा कौतूहलताको विषय छ नि,
होइन यस्तो हो, मैले देखेँ। अब त्यो कसरी चाल्छ त्यो त मैले भन्न सक्दैन, तर मैले भन्ने के भने दुईवटा चिज हेरौँ। एउटा चिनिया राष्ट्रपति आएको बेला एउटा जो भाषा प्रयोग गरेका छन् नि, चीन विरोधी चाहिँ गतिविधि गर्नेहरूको हामीले हाडखोर पनि बाँकी राख्दैनौँ भन्ने भाषा जो प्रयोग गरे, मलाई लाग्छ यो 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 डेभलपमेन्ट यो सबै प्रक्रिया उनीहरूले हेरिरहेको थिए। त्यो उनीहरूले नबोले मात्र हो, किनभने मैले अघि नै भने BRI-मा नेपाल आबद्ध भएपछि भएको सम्झौता हो यो। यद्यपि प्रक्रिया पैसा माग्न त धेरै पहिलेदेखि गयौँ भन्छन् होइन, त्यो त सधैँभरि यिनी मागिराख्छन्। तर यो सम्झौता BRI-सँग भएको सम्झौताको पछाडि सायद मलाई 5 महिनापछि भएको सम्झौता हो यो होइन। अब त्यसपछि त चिनियाहरूले त्यो हेरिरहेछन् सबै प्रस्ताव। त्यसैले नेपालभित्र आएर चिनका विरुद्धमा होइन एउटा गडबडी गर्ने अथवा चाहिँ स्वतन्त्र तिब्बत लगायत मानवाधिकारका कुराहरूमा उनीहरू अगाडि बढ्न खोजेका छन् भन्ने कुरो उनले अहिले नबुझ्या होइन। र सी बोलेको एउटा भाषा त्यही हो, मुख्य यिनैसँग जोडेको छ एउटा कुरा। र दोस्रो मलाई के लाग्छ, मैले अघि नै पनि भने नि, अब यो नेपालको जो रेल लाइन छ नि चिनसँग भएको जो सम्झौता, अब ठ्याक्कै यिनको चाहिँ जो विद्युतीय ट्रान्सफर को कुरो छ नि, ठ्याक्कै रुट त्यही हो भनेपछि उनीहरू त खापिन आइपुग्यो, अमेरिका न्यु खोज्न आइरहेछ होइन। भनेपछि या त त्यो बिथोल्ने या त्यो रेल आयो भने पनि त्यसमाथि हाबी हुने। मैले यो किन भन्न खोजेको हुन्छ भने जस्तो त्यो विद्युत ट्रान्सफर्मर लाइन र सडकलाई उनले रणनीतिक भन्ने शब्दले सम्बोधन गरेका छन् र त्यससँग जोडेको अर्को नेटवर्क भन्ने शब्द छ। यो दुईटा चिजले नै उनीहरूले अब त्यो सेरोफेरोमा सबै नियन्त्रण गर्ने योजना बनाएका छन् भनेको यो दुईटा शब्दले प्रश्न रूपमा बताइरहेको छ। र तेस्रो मैले सुनेको त्यो सम्झौतामा छैन, तर यो सम्पूर्ण डिजाइन हेर्दाखेरि के देखिन्छ भन्छ भने ट्रान्सफर्मर लाइनको साथसाथै त्यसैसँग अमेरिकाले स्याटेलाइट प्रविधि जोड्दैछ युद्धको प्रयोजनको निम्ति होइन, एउटा सामरिक प्रयोजनको निम्ति स्याटेलाइट प्रणाली जडान गर्दैछ। अब त्यसको एकमात्र प्रयोजन चाहिँ तपाईँको चीनसँग हुन सक्ने युद्धलाई ध्यान दिएर नै हो। भनेपछि यो सबै तयारीका साथहरू जब चाहिँ MCC आएको छ भने अब यहाँका यिनी चाहिँ तपाईँको सुराकी क्रिमिनल अपराधीहरूले होइन जो चाहिँ तपाईँको नेपालको निम्ति आयो भने बकवास गरिरहेछन् नि, माने कति हदसम्म बिकेका हुन् र यिनीहरूलाई हामीले नेपाली मानि बस्ने कि यिनी विदेशीले परिचालन गरेका भगौडा भनेर चाहिँ हामीले बुझ्ने भन्ने यो हामी बिचको चाहिँ एउटा समस्याको कुरो छ। त्यसकारणले नेपालीहरू भोलि चाहिँ 1 वर्षपछि यो दुर्दशा, मैले भने नि रक्तपातको तपाईँको दुर्दशा अथवा अन्तर्राष्ट्रिय शक्तिहरूको भिडन्त हामी भूमिमा हेर्नुपर्ने अवस्था, यो हेर्नुभन्दा पहिले नै प्रत्येक नेपालीले यो अहिले नै सोच्नुपर्ने स्थिति आयो र सबै नेपालीले सोचुन् भन्ने मेरो आग्रह हो। हिमाल अनलाइन TV